सुदूर पश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज सँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशका थप 64 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 5803 पुग्यो, झण्डै 200 सक्रिय संक्रमित घरमै। कैलालीमा जारी निषेधाज्ञा 5 दिन थप गर्ने निर्णय, 19 गतेसम्म अत्यावश्यक सेवा मात्रै सञ्चालन हुने, डोटीमा पनि आज मध्यरातीदेखि जारी हुँदै। सुदूरपश्चिममा स्थानीय संक्रमित बढे पनि समुदायमा कोरोना नफैलिएको प्रदेश सरकारको दावी, ट्रेसिङ प्रभावकारी नहुँदा संक्रमणको चरण छुट्याउने मुस्किल। र कञ्चनपुर प्रशासनले पनि गौरीफन्टा नाकाको उचित व्यवस्थापन गर्न सकेन, भारतबाट फर्किएकाको तथ्याङ्क समेत छैन, एकजनाको भरमा स्वास्थ्य परीक्षण हुँदै। दिनेश खबर अब विस्तारमा। कैलालीमा लागू भएको निषेधाज्ञा भदौ 19 गतेसम्म जारी राख्ने निर्णय भएको छ। शुक्रबार बसेको सुरक्षा समितिको बैठकले निषेधाज्ञा लम्ब्याउन गरेको सिफारिसका आधारमा प्रमुख जिल्ला अधिकारी एकराज पोहराले 19 गतेसम्म जारी राख्ने निर्णय गर्नुभएको हो। कोरोना संक्रमण फैलिने जोखिम बढिरहेकाले निषेधाज्ञालाई थप 5 दिन लम्ब्याइएको प्रमुख जिल्ला अधिकारी एकराज पोहराले बताउनुभयो। सरकारवाला सबैको सुझाव सल्लाह पनि संक्रमण फैलिन नदिन निषेधाज्ञा जारी राख्नुपर्ने रहेको प्रशासनको भनाइ छ। यसअघि कैलालीमा 14 गतेसम्म निषेधाज्ञा लगाइएको थियो। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि भन्दै भदौ 4 गते मध्यरातीदेखि जिल्लामा निषेधाज्ञा लागू भएको थियो। निषेधाज्ञाको अवधिमा अत्यावश्यक सेवा तथा वस्तुबाहेकका अन्य सबै प्रकारका उद्योग, व्यापार, व्यवसाय सञ्चालन गर्न रोक लगाइएको छ। औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु तथा सेवा खरिदको काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन रोक लगाइएको छ भने अत्यावश्यक कार्यका लागि घर बाहिर जाँदा अनिवार्य रूपमा मास्क प्रयोग गर्ने र भौतिक दूरी कायम गर्नुपर्ने हुन्छ। उता टोटीमा भदौ 14 गते आइतबार राति 12 बजेदेखि 21 गतेसम्म लागू हुने गरी निषेधाज्ञा लागू गर्ने निर्णय गरेको छ। जिल्लाभित्र कोरोना महामारीको प्रभाव बढ्दै गएपछि संक्रमण रोकथाम, नियन्त्रण र उपचारमा सहजताका लागि जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले यस्तो निर्णय गरेको हो। डोटीका प्रमुख जिल्ला अधिकारी भीमप्रसाद भट्टराईले हिजो आदेश जारी गर्नुभएको छ। निषेधाज्ञाका क्रममा अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू पूर्ण रूपमा बन्द हुने उहाँले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा शनिबार थप 64 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सिटी प्रादेशिक अस्पताल र डनेन्द्र अस्पतालमा भएको परीक्षणमा सुदूरपश्चिमका 64 जनामा संक्रमण पुष्टि भएको हो। सिटी प्रादेशिक अस्पतालमा पछिल्लो 24 घण्टामा 739 जनाको कोरोना परीक्षण भएकोमा 3 महिला र 12 पुरुष गरी 15 जनामा संक्रमण पुष्टि भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार अछामका 9 र कैलालीका 6 जनामा संक्रमण पुष्टि भएको हो। उहाँले अछामको सामे बगरका 1 महिला र 8 पुरुषसहित 9 जना, कैलालीको गोदावरीका 3 पुरुष र 1 महिला गरी 4 जना, धनगढीकी 1 महिला र स्थानीय तह नखुलेका कैलालीका 1 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। उता टनेन्द्रा अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा सुदूरपश्चिमका थप 49 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 385 जनाको कोरोना परीक्षण भएकोमा 49 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले बझाङका 26 जना, बैतडीका 21 जना र दार्चुलाका 2 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। भूषालका अनुसार बझाङको दुर्गाथली गाउँपालिकाका 23 जना र बझाङकै केदारेश्वर गाउँपालिकाका 3 जना, बैतडीको पाटन नगरपालिकाका 18 जना, दोगडा केदार गाउँपालिकाका 2 जना, सुर्नया गाउँपालिकाका 1 जना र दार्चुलाको महाकाली नगरपालिकाका 2 जनामा कोरोना पुष्टि भएको हो। उता डोटी प्रयोगशालामा हिजो 67 जनाको कोरोना परीक्षण भएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। शनिबार 64 जना थपिएसँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 5803 पुगेको छ। संक्रमण पुष्टि भएका 4800 बढीले कोरोना जितेको दावी गरिएको छ भने 14 जनाको मृत्यु भएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टराईको निवासमा खाना पकाउँदै आएका भान्सेकी श्रीमतीमा कोरोना संक्रमण पुष्टि भएको छ। निवासमा कार्यरत भान्सेकी 28 वर्षीय श्रीमतीमा कोरोना संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा उहाँमा संक्रमण पुष्टि भएको हो। संक्रमित महिलाका श्रीमानमा भने संक्रमण देखिएको छैन। यसअघि
मुख्यमन्त्रीका सवारी चालकमा पनि संक्रमण देखिएको थियो भने उहाँको सम्पर्कमा आएका मुख्यमन्त्री सहित 83 जनाको रिपोर्ट भने नेगेटिभ आएको थियो। अछामको बयलपाटा अस्पतालमा कार्यरत थप 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नयाँ हेल्थ नेपालद्वारा सञ्चालित अस्पतालमा कार्यरत एक स्वास्थ्यकर्मी सहित 2 जनामा कोरोना पुष्टि भएको हो। शनिबार सेति प्रादेशिक अस्पतालको प्रयोगशालामा ती दुबईमा कोरोना संक्रमण पुष्टि भए देखिएको अस्पतालका स्वास्थ्य सेवा निर्देशक डाक्टर विकास कौशलले बताउनुभयो। यसअघि टनेलधुरा अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा अस्पतालका 19 जनामा कोरोना संक्रमण देखिएको थियो। त्यसअघि 2 जना स्वास्थ्यकर्मी र 1 जना कर्मचारीमा पनि कोरोना पुष्टि भएको थियो। सुदूरपश्चिममा स्थानीय संक्रमितको संख्या बढ्दै गए पनि कोरोना भाइरस समुदाय स्तरमा नफैलिएको प्रदेश सरकारले दावी गरिरहेको छ। कैलाली सहितका जिल्लामा ट्राभल हिस्ट्री नै नभएको व्यक्तिमा कोरोना पुष्टि भइरहेका बेला प्रदेश सरकारले भने समुदाय स्तरमा संक्रमण नफैलिएको दावी गरिरहेको हो। कन्ट्याक्ट ट्रेसिङको काम प्रभावकारी नभएपछि संक्रमणको चरण छुट्याउनै मुस्किल भएको देखिएको छ। तर प्रदेश सरकारले भने सुदूरपश्चिममा अहिलेसम्म कोरोना स्थानीय संक्रमणको चरणमै रहे पनि सामुदायिक संक्रमणको जोखिम बढेकाले सजगता अपनाउन पर्ने जनाएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। सुदूरपश्चिममा स्थानीय संक्रमित बढे पनि समुदायमा कोरोना नफैलिएको प्रदेश सरकारले दावी गरेको हो। प्रदेशको अस्थायी राजधानी धनगढी उपमहानगरपालिका सहित कतिपय स्थानीय तहमा सामुदायिक संक्रमणको चरणमा कोरोना प्रवेश गरेको भनिएका बेला प्रदेश सरकारले भने यस्तो दावी गरिरहेको हो। अहिलेसम्म आयातित अथवा विदेशबाट फर्किएका र स्थानीय अर्थात् संक्रमितको सम्पर्कमा गएकाहरूबाट कोरोना संक्रमण देखिएका केसहरू रहेको बताइएको छ। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्की: कम्युनिटी ट्रान्समिसनको जोखिमको मात्रा बढ्यो होइन, अब अहिले लोकल ट्रान्समिसन फेजमा चाहिँ छ, भोलिको दिनमा चाहिँ कम्युनिटी ट्रान्समिसनको लागि यो चाहिँ जोखिम बढ्यो। अब चाहिँ अकस्मात अनएक्सपेक्टेड रूपमा चाहिँ पोजिटिभहरू निस्किन सुरु भयो भने कोही पनि ट्राभल हिस्टोरी अथवा मुभमेन्ट नभएको मान्छेलाई पनि यदि यसरी आयो घरभित्रै बसेको कसैसित सम्पर्कै नभएको मान्छेलाई त्यसरी एकमुष्ट धेरै पोजिटिभ आउन थाल्यो भने त्यसलाई हामीले कम्युनिटी ट्रान्समिसन। तर सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी सहित कैलालीका 7 स्थानीय तहमा सामुदायिक संक्रमण देखा परिसकेको स्वास्थ्य कार्यालयले बताउँदै आएको छ। यद्यपि विस्तृत अध्ययन नभएका कारण सामुदायिक संक्रमण नै हो भनेर ठोकुवा गर्ने आधार नभएको कार्यालयको भनाइ छ। स्वास्थ्य कार्यालय कैलालीका COVID-19 सम्पर्क व्यक्ति जयसिंह भण्डारी: समुदायमा गोरेसेतीको अवस्था हो, त्यति भयावह चाहिँ अलिक तत्काल भन्न मिल्दैन, त्यो छुट्याउनै बाँकी छ सर, खोज पड़ताल गर्दैछौँ, खोज पड़ताल भइसकेपछि मात्रै भन्न मिल्छ। कैलालीपछि कोरोना भाइरसको उच्च जोखिममा रहेको कञ्चनपुरमा समेत सामुदायिक संक्रमण नदेखिएको बताइएको छ। 9 स्थानीय तह रहेको जिल्लामा बेलडाणी गाउँपालिकामा कुनै ट्राभल हिस्ट्री नभएका श्रीमान श्रीमतीमा कोरोना देखिए तापनि अन्य स्थानमा समुदाय स्तरमा संक्रमण नफैलिएको दावी गरिएको छ। संक्रमण पुष्टि भएका स्वास्थ्यकर्मी सुरक्षाकर्मी भने कुनै न कुनै रूपमा संक्रमितको सम्पर्कमा गएका कारण उनीहरू स्थानीय संक्रमणमै पर्ने बताउँदै स्वास्थ्य कार्यालय कञ्चनपुरका COVID-19 सम्पर्क व्यक्ति सिद्धराज भट्ट: त्यस्तो देखिया छ होइन, बेलडाणीको वडा नम्बर 2 चाहिँ घरको कम्युनिटीकै मान्छेमा 2 घरको श्रीमान श्रीमती, अब त्यो वडामा अब कम्युनिटीमा ट्रान्समिसन सुरु भइसक्यो भन्दा हुन्छ कि, अरू त अहिले त्यस्तो देखिया छैन, ती बाहेक अरूको चाहिँ कन्ट्याक्ट र अब त्यस्तो ट्राभल हिस्ट्री नभएको मान्छेमा चाहिँ। तर प्रदेशको अस्थायी राजधानी धनगढीमा भने हालसम्म संक्रमण पुष्टि भएका 22% ट्राभल हिस्ट्री नखुलेकाले कोरोना सामुदायिक संक्रमणको चरणमा प्रवेश गरिसकेको उपमहानगरपालिकाले बताउँदै आएको छ। सोही कारण सामुदायिक संक्रमणको अवस्था यकिन गर्न पहिलो चरणमा 8 समुदाय स्तरमै कोरोना परीक्षण गर्ने तयारी थालिएको जनाइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। बुधबार साँझदेखि आफ्नो माथतमा नाका लगेको कञ्चनपुर प्रशासनले पनि त्रिनगर गौरीफन्टा सीमा क्षेत्रको उचित व्यवस्थापन गर्न नसकेको आरोप लागेको छ। कञ्चनपुर प्रशासनले भारतबाट फर्किएका नागरिकको व्यवस्थापन गर्न भनेपछि कैलालीबाट खटिएको सुरक्षा टोली फिर्ता भएको थियो। तर सीमा क्षेत्रमा सुरक्षाकर्मी परिचालन भएको 3 हुँदा पनि कञ्चनपुर प्रशासनले उपयुक्त व्यवस्था गर्न नसकेको आरोप लागेको हो। भारतबाट फर्किएका नागरिकको तथ्याङ्क कञ्चनपुर प्रशासनसँग छैन। सीमामा स्वास्थ्य परीक्षण समेत 1 स्वास्थ्यकर्मीको भरमा छोडिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
भारतको राजस्थानबाट शनिबार बिहान एलपी ग्यासका पाँच गाडी गौरीफण्डा सीमा हुँदै नेपाल प्रवेश गर्दै थिए। गोदावरी नगरपालिकाको मालाखेतीसम्म पाँच गाडीका पाँच चालक जाँदै थिए। उनीहरूको विवरण कञ्चनपुर प्रहरीले संकलन गर्यो, तर गाडीका चालकहरूको सामान्य ज्वरो समेत परीक्षण भएन। उनीहरू सामान्य समयको जस्तै परीक्षण बिना नेपाल प्रवेश भए। अलम जी कहाँ से आए? मथुरा से। कहाँ जाना है? धनगढ़ी। धनगढ़ी कितने लोग है? हाँ मालकी। हाँ आगे देना दो। हाँ हाँ। भारतबाट फर्किएका नेपालीहरूको ज्वरो परीक्षण गर्न एकजना स्वास्थ्यकर्मी सीमामा भए पनि भारतीयहरूको भने परीक्षण नभएको हो। सीमा क्षेत्रमा नेपाली सेनाको स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको कञ्चनपुर प्रशासनको दाबी समेत झुट साबित भएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडा। सेनाको स्वास्थ्यकर्मी थिएन? त्यो छैन हजुर, त्यो छैन, स्वास्थ्यकर्मी छैन उहाँहरूको। त्यो त्यो हिजो बनाएकोवाला टेन्ट छ होइन। यो विषय चाहिँ धेरै यो पत्रबाजी चाहिँ नगर्ने है। हामी अहिले हामी गर्नेवाला छैनौँ, हामी काम मात्रै गर्ने हो। यो धेरै यो विषय यो प्रचारले चाहिँ समस्या बनायो है। कैलाली र कञ्चनपुरको बिचमा तपाईँहरूले झगडा लगाइदिनु हुने हो कि जस्तो डर भइसक्यो कि। भारतबाट फर्किएका नेपाली नागरिकलाई सीमा क्षेत्रमा रोकिन दिइएको छैन। उनीहरूको कैलाली प्रशासनले कैलाली भन्सारको पश्चिममा मोहना किनारमा व्यवस्थापन गरेको छ। भारतबाट फर्किएका नागरिकको तथ्याङ्क समेत कञ्चनपुर प्रहरीसँग छैन। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक अमर बहादुर थापा छेत्री। आएको ठ्याक्कै तथ्याङ्क अहिले मसँग भएन। हिजो पनि कति गरेको छ हामी कहाँ यता तिर्न नाक हुँदै यता आएको हामी कहाँ ठ्याक्कै अहिले चाहिँ त्यो तथ्याङ्क भएन सर। भारतबाट फर्किएका नागरिक तथा सवारी चालकको भिडका कारण कोरोनाको संक्रमण फैलिने भन्दै डोगी बजार क्षेत्र भने बन्द गरिएको छ। सीमा क्षेत्रमा सशस्त्र प्रहरी र नेपाल प्रहरी कञ्चनपुर प्रशासनले परिचालन गरेको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी खतिवडाको दावी यस्तो छ। हाम्रो पाठ हो, त्यहाँ ध्यान चाहिँ कम पुगिरहेको थियो, हामीले ध्यान दिएकै हो, अहिले दिन्छौँ होइन। सकेसम्म हामीले ध्यान दिने नै हो, त्यति मात्रै हो। अहिले धेरै चाहिँ प्रचारबाजी गर्ने यस्तो उस्तो भनेर हामीले धेरै भनेर यो चाहिँ खोती गर्ने चाहिँ समय होइन। त्यही हो, अहिले अब आउँछ नि आफ्नो आफ्नो समय अनुसार, कहीँ खटिन्छ कहीँबाट फिर्ता हुन्छ। त हाम्रो चाहिँ आफ्नो आफ्नो हिसाबले कानुन अनुसार कसरी गर्ने भनेको त हामीले गरेकै छौँ त। सम्बन्धमा मिलेर गर्नु पर्यो, मिलेर गर्नु पर्यो भन्नुको मतलब हो कि हामी नमिलेको छौँ र मिलिरहेका छौँ, मिलेरै गरेको हो यो। त्यही कारण त्यस्तो भ्रम सिर्जना गरिदिनु भएन क्या। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद धनगढी। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो। दिनेश खबरमा प्रकाशित विभिन्न समाचार हेरेर थुप्रै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। अब कसरी चल्छ गौरीफण्टा नाका भन्ने समाचार पढेर सतीश प्रताप सिंह लेख्नुहुन्छ, भनेपछि अब फेरि अर्को पुल कैलालीको सिमानातिर बनाउनु पर्ने भयो। कैलालीका जनताले कञ्चनपुर नभएर भारततर्फ आवत जावत गर्नका लागि। समता ठाकुरले लेख्नु भएको छ, कञ्चनपुरलाई पैसा बढी कमाउने सुर होला, नत्र हरेक दृष्टिकोणले कैलालीका लागि भन्सार उपयुक्त छ। महेश जोशीले लेख्नु भएको छ, यो गौरीफण्टा नाका बन्द गर्ने चाल हो। यतिका वर्ष कञ्चनपुरले आफ्नो भूभाग थाहा नपाउने, अहिले आफ्नो दावी गर्ने, यो नियोजित रूपमा उठाइएको विषय हो। तेजु बोहराले लेख्नु भएको छ, व्यावहारिक रूपमा गौरीफण्टा नाका कैलालीले हेर्दै अनि व्यवस्थापन गर्दै आएको थियो, अब प्रशासनिक हिसाबले कञ्चनपुरको इलाका हो, त्यसैले कञ्चनपुरले आफ्नो जिल्लाको व्यवस्थापन आफै गर्छ भन्दा के को टाउको दुखाइ। सञ्जय श्रेष्ठले लेख्नु भएको छ, होइन, यी प्रशासकहरू नेपालको नेपाली हुन किन नसकेका? जातिवाद, क्षेत्रवाद, धर्मवादको द्वन्द जस्तै कञ्चनपुर र कैलालीको द्वन्द सिर्जना गर्ने जस्तो व्यवहार देखायो त। कमल सिंह बमले जे भए पनि पहिला गड्डचौकी नाका राम्ररी चलाउन सिक्नुहोस्, त्यहाँ व्यतिथि छ, अनि अर्कोतिर आँखा लगाउनुहोस् भनेर लेख्नु भएको छ। सुदूरपश्चिमकी सांसद कुन्ती जोशीका स्वकीय सचिवको घरबाट अवैध काठ बरामद भन्ने समाचार पढेर यज्ञ ओझाले अब वन विभागको के सहयोग छन् कि ठुलाबडालाई नियम छैन भनेर लेख्नु भएको छ। कैलालीमा प्रदेश सरकारले 40 लाखमा निर्माण गरेको नहर एक महिनामै भत्कियो भन्ने समाचार पढेर योगेश शर्माले व्यङ्ग्य गर्दै, मात्र एक महिना, त्यो त अलि धेरै टिके छ भनेर लेख्नु भएको छ। र जोरायलका अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतलाई अपाङ्गता भएको भन्दै हाजिर गर्न दिएनन् भन्ने समाचार पढेर चन्द्रकान्त पाण्डेले जनप्रतिनिधिको दादागिरी भनेर लेख्नु भएको छ।
तपाई पनि समसामयिक विषयवस्तु दिनेश कबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनु होला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210 मा फोन पनि गर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। सरकारले आह्वान गरेको लकडाउनमा ट्राफिक नियम उल्लङ्घन गर्ने 1331 सवारी साधनमाथि ट्राफिक प्रहरीले कारवाही गरेको छ। लकडाउनका बेला जथाभावी सवारी साधन सञ्चालन गर्नेमाथि निगरानी बढाउनका साथै कारवाहीको दायरामा ल्याइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। ट्राफिक प्रहरीका प्रमुख प्रहरी निरीक्षक प्रकाश केसीले लकडाउन थालिएको गत सही महिना यता हालसम्म सबैभन्दा बढी मोटरसाइकल कारवाहीमा परेको बताउनुभयो। ट्राफिक प्रहरीका अनुसार विधिको 5 महिनामा 93 बस, 56 ट्रक, 187 जीप, 167 ट्र्याक्टर र 765 मोटरसाइकल कारवाहीमा परेका छन्। अटो लगायत अन्य 53 वटा सवारी साधनलाई पनि कारवाही गर्दै जरिवाना गरिएको बताउँदै उहाँले लकडाउनमा विभिन्न स्थानमा पुगेर कोरोना भाइरसबाट बस्न, स्वास्थ्य सतर्कता अप्नाउन र मास्क लगायत साधन प्रयोग गर्ने खालका जनचेतनामूलक कार्यक्रम गरिएको समेत बताउनुभयो। सवारी कारवाहीबाट ट्राफिक प्रहरीले 7,82,000 राजस्व समेत सङ्कलन गरेको प्रहरी निरीक्षक केसीले बताउनुभयो। त्यसै गरी कोरोना कहरमा पश्चिमी नाका गड्डाचौकी हुँदै भारतको विभिन्न ठाउँमा स्वदेश फर्किएका नेपालीलाई घरसम्म पठाउने सवारी साधन व्यवस्थापनमा ट्राफिक प्रहरी जुटेको थियो। कैलालीमा अवैध काठसहित 5 जना पक्राउ परेका छन्। जिल्लाको घोडागुडी नगरपालिकामा अवैध सालको गोलियासहित चालुराम चौधरी, पिट्टु डगौरा, अशोक चौधरी, प्रदेशी चौधरी र भीषराम चौधरीलाई पक्राउ गरिएको हो। काठसिरानका मुख्य नायकी भनिने वीरबहादुर मल्ल भने फरार रहेको सब डिभिजन वन कार्यालय सुक्कडका प्रमुख समीर थापाले बताउनुभयो। सब डिभिजन वन कार्यालय शुक्रबाट गएको टोलीले चिरान गरिरहेको 5.78 क्युफिट सालको 9 थान कडी बरामद गरेको थियो। भारतबाट धनगढी पुगेर बेहोस भएका पुरुषको मृत्यु भएको छ। भारतको राजस्थानबाट फर्किएका अछामको बानीगढी जयगढ गाउँपालिका वडा नम्बर 4 लिडीका 52 वर्षीय लोकबहादुर राउल धनगढीको मनापुलमा बेहोस भएका थिए। क्षयरोगबाट ग्रस्त राउललाई उपचारका लागि सेती प्रादेशिक अस्पताल लगिएको थियो। अस्पतालमा पुगाउने बित्तिकै उहाँको मृत्यु भएको हो। शनिबार डडेलधुरामा एक वृद्धको बेवारिसे सब फेला परेको छ। जिल्लाको अमरगढी नगरपालिका 7 को सल्ला गाउँमा अन्दाजे 60 वर्षका वृद्धको सब फेला परेको डडेलधुरा प्रहरीले जनाएको छ। कालो लगाएको कपाल फुलेको देखिने वृद्धको सडेको अवस्थामा सब भेटिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब परीक्षक दतिराम नेउपानेले बताउनुभयो। घाँस काट्न गएका स्थानीय महिलाले परिचित वृद्धको सब देखेपछि प्रहरीलाई खबर गरेका थिए। चिकित्सक सहितको प्रहरीको टोलीले सब पोस्टमार्टमका लागि अस्पताल डडेलधुरा लगिएको डिएसपी नेउपानेले बताउनुभयो। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो। आजको स्रष्टा र सिर्जना गायक बादल थापा प्रति केन्द्रित छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमध्ये यो गीत नसुन्ने विरलै होलान्। यो गीत अहिले फेसबुक र टिकटकमा भाइरल भएको छ, तर यो गीत भिडियो नहुँदै धेरैले रुचाएका थिए। सामाजिक सञ्जाल टिकटकै कारणले गर्दा हेर यो मुटुमा चिरा पर्या छ भन्ने लाइन बच्चादेखि वृद्धसम्मको मुखमा झुन्डिएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दर्शक श्रोताले निकै रुचाएको गीतका गायक तथा सर्जकका विषयमा त्यति धेरै चर्चा भएन। यो गीतका गायक हुन् बादल थापा। सर्वप्रथम त यो दर्शक श्रोताहरूलाई यति धेरै माया, यति धेरै प्रेरणा दिनुभएको छ उहाँप्रतिबाट, जुन हामीले प्रदर्शन गरेको भन्दा पनि बढी माया पाएको छ। हुन त उहाँले सिर्जना गरेका तथा आवाज दिएका अन्य थुप्रै गीतहरू पनि निकै चर्चित भएका छन्, तर पछिल्लो समयमा सार्वजनिक भएको उक्त गीतले भने थापाको साङ्गीतिक उचाइ झन बढाइदिएको छ। नयाँ पुस्ताले यस्ता गीत सुन्न छोडेका छैनन् भन्ने पनि प्रमाणित भएको छ। सारो वैशालुको पापी मन
गायक बादल थापाको स्थायी घर कञ्चनपुरको दोधरा चाँदनीमा पर्छ। उहाँको बसाइ भने काठमाडौँमा छ। विगत 5 वर्षदेखि गीत संगीतमै सक्रिय रहनुभएका थापाले 100 भन्दा बढी गीतमा आफ्नो आवाज दिइसक्नु भएको छ। करिब 2 वर्ष जति भारतमा संगीत सिक्नु भएका थापा सांगीतिक क्षेत्रमा लागेको पनि धेरै भएको छैन। गायक बन्नकै लागि संघीय राजधानी हानिनु भएका थापाले राष्ट्रकै चर्चित गायक गायिकासँग सहकार्य गर्ने अवसर पाइसक्नु भएको छ। सांगीतिक कार्यक्रमका लागि देश विदेश पुग्ने मौका पनि जुरेको छ। उहाँले सिर्जना गरेका तथा आवाज भरेका केही गीतहरूमा सुदूरपश्चिम पनि झल्किएको छ। यस क्षेत्रमा बोलिने शब्दलाई आफूले सिर्जना गर्ने गीतमा पनि समावेश गर्नु भएको छ। उहाँका फरक धारका एउटा गीत पनि सार्वजनिक भएका छन्। पश्चिमबाट उदाएका गायक थापाको रियाफलाई पनि दर्शक श्रोताले मन पराएका छन्। स्वरका धनी थापा शब्द सिर्जना र लय छनौटमा पनि उत्तिकै पोख्त हुनुहुन्छ। अहिलेको सफलतालाई सुरुवात मात्रै सोच्नु भएका थापाले सार्वजनिक गरेका प्राय सबै गीतहरू सफल नै भएका छन्। गायक थापाको बाकी सांगीतिक यात्राले सफलताको शिखर चुमोस्, हाम्रो पनि शुभकामना। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका थप 64 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 5803 पुग्यो। झण्डै 200 सक्रिय संक्रमित घरमै। कैलालीमा जारी निषेधाज्ञा 5 दिन थप गर्ने निर्णय। 19 गतेसम्म अत्यावश्यक सेवा मात्रै सञ्चालन हुने। डोटीमा पनि आज मध्यरातीदेखि निषेधाज्ञा जारी हुँदै। सुदूरपश्चिममा स्थानीय संक्रमित बढे पनि समुदायमा कोरोना नफैलिएको प्रदेश सरकारको दावी। ट्रेसिङ प्रभावकारी नहुँदा संक्रमणको चरण छुट्याउने मुस्किल। र कञ्चनपुर प्रशासनले पनि गौरीफन्टा नाकाको उचित व्यवस्थापन गर्न सकेन। भारतबाट फर्किएकाको तथ्याङ्क समेत छैन। एकजनाको भरमा स्वास्थ्य परीक्षण हुँदै। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश सक्रम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्केको लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको। बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।